नमस्कार विशेष गरी जॉइंट फोरम हिल सब कमिटी को पक्षबाट म दार्जिलिंग को 87 चियाबारी का श्रमिकहरुलाई यो सूचित गर्दछु कि आगामी 20 तारीख को दिन समय 11 बजेदेखि दार्जिलिंग को रेलवे स्टेशनबाट जीटीए रिलीफ फंड COVID-19 में उठाए जो रिलीफ फंड जीटीए ले त्यो रिलीफ फंड को मांग करते दार्जिलिंग को रेलवे स्टेशन देखि को एउटा श्रमिक रैली लालकोठी जाने अनि लालकोठी में गए हम जति पनि श्रमिकहरु को मांग यो उसको निम्ति रिलीफ फंड को निम्ति त्यसको हस्ताक्षर को ठेली हामीले जीटीए चेयरमेनलाई बुझाउने निर्णय गरेको छौं। यसुसले उक्त 20 तारीख 11 बजेदेखि हुने रैलीमा पहाडका सम्पूर्ण चियाबारीका श्रमिकहरू सामेल भएर यो हाम्रो जुन माग छ यसलाई दिलाउनमा र मागलाई हासिल गर्नमा सबैले एकमत भएर उक्त रैलीमा सहभागिता भइदिने अनि यस मागलाई पार लगाउनमा जॉइन्ट फोरमलाई सहयोग गरिदिने हामी सबै श्रमिकहरूलाई नम्र निवेदन हिल जॉइन्टको जॉइन्ट फोरमको पक्षबाट गर्दछौं। साथमा जो पनि यस प्रोग्राममा आउँछ यो कुनै पार्टीगत प्रोग्राम होइन त्यसैले कसैको राजनीतिक झण्डा लिएर हामी प्रोग्राममा आउँदैनौं। अनि जति पनि गाडीहरू प्रोग्राममा आउँछ गाडीमा तपाईले लाउन सक्नुहुन्छ आफ्नो झण्डा तर जो रैली हुन्छ रैलीमा शुद्ध श्रमिकको माग हो र जॉइन्ट फोरमको ब्यानर हुनेछ अगाडि अनि श्रमिकहरूको रैली हुनेछ तर त्यसमा कुनै झण्डा उपयोग हुने छैन र झण्डा उपयोग नगरिदिने हामी विनम्र निवेदन सबैलाई गर्दछौं र रैलीमा सम्पूर्ण श्रमिकहरूले जोरदार रूपमा सहभागिता जनाएर हाम्रो जुन यो माग छ यस मागलाई हासिल गर्नमा हामी सहयोग गरिदिनु हुन सबै श्रमिकहरूलाई निवेदन गर्दछौं। धन्यवाद।